सरकारले काठमाडौँ उपत्यकाको रिङरोडभित्र मोटरसाइकल सञ्चालनमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। सहरी सवारी व्यवस्थापनमा साना सवारी नै मुख्य चुनौती रहेको ठहर गर्दै यातायात व्यवस्था विभागले रिङरोडभित्र मोटरसाइकल प्रवेश निषेध गराउने विषयमा छलफल थालेको समाचार कारोबार दैनिकले थापेको छ। मोटरसाइकलमा प्रतिबन्ध लगाउनु अघि सार्वजनिक सवारी सहज र सर्वसुलभ बनाइने विभागको भनाइ छ। विशेष गरेर काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन मिलाउनका लागि हामीले केही नयाँ कार्यक्रमहरू अगाडि सारेका छौँ, जसमध्ये उपत्यकाको रिङरोडभित्र दुईपाङ्ग्री मोटरसाइकलहरूलाई सञ्चालनमा रोक लगाउने कि भन्ने विषयमा हामीले छलफल अगाडि बढाएका छौँ। विशेष गरेर काठमाडौँमा बसोबास गर्ने मानिसको सङ्ख्या झन्डै 40 लाख जति, सवारी साधनहरू 12 लाख जति, त्यसमध्ये पनि दुईपाङ्ग्री सवारी साधनहरू त 8 लाखभन्दा बढी छ। सबैभन्दा बढी सडक दुर्घटनामा पनि दुईपाङ्ग्री सवारी साधनको कारणले भएको छ। बढी ट्राफिक जाम पनि दुईपाङ्ग्रीको कारणले भएको छ। ट्राफिक रुल ब्रेक पनि दुईपाङ्ग्रीको कारणले भएको छ। त्यसैले हामी दुईपाङ्ग्रीको विकल्प सोचेर अगाडि बढेका छौँ। विशेष त दुईपाङ्ग्रीको विकल्प भनेको उपत्यकाभित्र मास ट्रान्सपोर्टेसनमा जानु नै हो। धेरै यात्रुहरूलाई बोक्न सक्ने सवारी साधनहरूलाई सञ्चालन गर्न सक्यो भने दुईपाङ्ग्रीको आवश्यकता पर्दैन। व्यक्तिले निजी सवारी साधन राख्नुपर्ने आवश्यकता भनेको समयमा गन्तव्यमा पुग्न नपाउने, सार्वजनिक सवारी साधनहरू भर पर्दा र असुरक्षित भएको कारणले हो। अब त्यसको विकल्पमा हामीले भर पर्दा सुरक्षित भनेको समयमा गन्तव्यमा पुग्ने सार्वजनिक सवारी साधनहरू ल्यायौँ भने दुईपाङ्ग्रे सवारी साधन आवश्यक पर्दैन। त्यसैले हामीले यो निर्णयलाई छलफलमा ल्याएका छौँ, सरकारवालासँग छलफल गर्छौँ, यसलाई आम पब्लिकमा बहसमा लैजान्छौँ र प्राप्त फिडब्याकको आधारमा आगामी दिनमा यस सम्बन्धी ठोस निर्णय लिन्छौँ। सहरी सवारी व्यवस्थापनलाई व्यवस्थित बनाउन, प्रदूषण कम गर्न तथा स्वच्छ सहर बनाउनका लागि सरकारले रिङरोडभित्र मोटरसाइकलको प्रवेश निषेध गर्न लागेको हो। सरकारको यो तयारी सर्वसाधारण जनताका लागि उपयुक्त होला त? तपाईँको विचार कमेन्ट बक्समा सेयर गर्नुहोला।